मेहनत र परिश्रम नै हो किसानको पहिचान। पौरखी किसानहरूलाई गर्नुपर्छ सबैले सम्मान। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम कृषि संवादमा आज हामीले टनेल खेती व्यवसायका विषयमा चर्चा गर्दैछौँ। यो व्यवसाय के हो र यो व्यवसायबाट किसानहरूले के कस्ता फाइदा लिइरहेका छन् र व्यवसाय गर्दा आउने समस्याबारे पनि आज केलाउनेछौँ। पछिल्ला दिनमा यो व्यवसाय गर्ने किसानहरू बढिरहेका छन्। छोटो समय र थोरै लगानीमा पनि राम्रो उत्पादन लिन सकिने भएपछि यो व्यवसायप्रति किसानहरूको आकर्षण बढेको हो। साथै किसानहरूले बजार मूल्य पनि राम्रो पाएका छन्। प्रस्तुत छ किसानहरूको अनुभवसहितको यो रिपोर्ट। बाँसका चोयाको सहायताले चिटिक्क पारेर बनाइएका साना साना प्लास्टिकका घर, भित्र हुर्कदै गरेका तरकारी बाली किसानका लागि हौसला हुन्। हुर्कदै गरेका यी तरकारी बालीमा किसानले खुसी रोपेका हुन्छन्। प्लास्टिकको घरभित्र वर्षा, चिसो, हावा र तापक्रम नियन्त्रण हुने हुँदा प्रतिकूल मौसममा पनि तरकारी खेती गर्न सकिन्छ। प्लास्टिक घरभित्र तापक्रम, प्रकाश र आर्द्रता नियन्त्रण गरी सजिलैसँग नाफामूलक बेमौसमी तरकारी उत्पादन गर्न सकिन्छ। आजभोलि यस प्रविधिको लोकप्रियता दिन प्रतिदिन बढिरहेको छ। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 3 बिगाउँका किसान पदम बहादुर राणाले व्यावसायिक टनेल खेतीबाट राम्रो आम्दानी लिन सकेका छन्। उनको प्लास्टिक घरमा अहिले काँक्रा र बोडी हुर्कदैछन्। व्यावसायिक रूपमा प्लास्टिक घर अर्थात् टनेलमा तरकारी लगाउँदै आएका राणा सफल कृषक हुन्। टनेल खेतीलाई यो बेमौसमी तरकारी बाली भएको हुनाले यसलाई चाहिँ मैले नगदे बालीको रूपमै लिएको छु भनौँ। त्यसको साथसाथै उतातिर चाहिँ आम्दानीको स्रोत राम्रो भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ व्यवसाय रूपमा लिएका छौँ। म त धेरै नै खुसी छु, सन्तुष्टि छु भनौँ है। अब विदेश पनि गइएन, शिक्षकको जागिर पनि खाइएन, इन्टरभ्यू पनि दिए हो। अब यही माटैमै रमाएँ, यही बोट बिरुवाहरूसित रमाएर अहिले 20-25 वर्षको उसमा हिँड्दैछु। यही माटोमा लडिराखेको छु, यही बोट बिरुवाहरूसित खेलेर राम्रै उत्पादन भइराखेको छ, राम्रै बजार पाइराखेको छु, बेची पनि राखेको छु र घर व्यवहार सबै राम्रै चलिराखेको छ भनौँ। टनेल खेती गर्न थालेको त लगभग 15 वर्ष भयो। खेती गरेको चाहिँ त धेरै वर्ष भयो, 20-25 वर्षै भयो भनौँ। 53 सालदेखि सुरु गरेको तरकारी खेती। तपाईँको आफ्नो व्यक्तिगत जीवनमा यो टनेल खेतीले चाहिँ कस्तो परिवर्तन ल्याएको छ? यो मेरो व्यक्तिगत जीवनमा यो टनेल खेती किन भयो भन्दाखेरि अब सिजनमा त सबै किसानहरूले लगाउँछ, त्यसले मार्केट पाउँदैन, बजार पाउँदैन। त्यही भएर यो बेमौसमी अफ सिजन भएको हुनाले प्लास्टिकभित्र अब यो लौका, फर्सी, काँक्रो चाहिँ लगभग फागुनमा ओपनमा लगाउने ठाउँमा अहिले हामीले यो प्लास्टिक गुम्बजभित्र लगाएर माघ फागुनमा बेच्दाखेरि राम्रो मूल्य पाउने भएको हुनाले मैले आफ्नो जीवनमा यसलाई चाहिँ अँगालेको छु। यो टनेल खेती कस्तो किसिमको खेती पद्धति हो? मौसमी त्यो सिजनको बाली लगाउँदाखेरि 10 रुपियाँ 5 रुपियाँ किलो सबैको घरमा उत्पादन हुन्छ। त्यसले चाहिँ मार्केट पाउन सक्दैन। व्यवसाय किसानले गर्ने भनेको अफ सिजन बाली अथवा बेमौसमी तरकारी निकाल्दाखेरि बढी फाइदा हुने भएको हुनाले र यसले चाहिँ बेमौसम अफ सिजनमा पैसा समात्ने राम्रो मौका पाएको हुनाले यो चाहिँ हामीले अहिले माघ फागुनमा लगाउने तरकारी अहिले मङ्सिरमै लगाएर माघ फागुनमा बजारमा निकाल्ने हामीले तयारी गरिराखेका छौँ। टनेलमा चाहिँ हाम्रो मुख्य बाली काँक्रो छ, काँक्रो बढी लगाउँछौँ हामी। त्यसपछि हामी चाहिँ बोडी लगाउँछौँ, लौका, फर्सी, तपाईँको करेला, यी सबै बालीहरू लगाउँछौँ। अब अहिले लगाएको यो तपाईँको बाली चाहिँ उत्पादन कहिले हुन्छ र बजारसम्म कहिले पुग्छ? हाम्रो चाहिँ अब हामीले खास गरी यो तराईमा भन्ने हो भने यो पुसको 15 देखि धेरै चिसो आउने भएको हुनाले त्यसैको लागि हो। यहाँ प्लास्टिक टनेल बाँके जिल्लाको लागि मौसम अनुसार हेर्ने हो भने पुसको 15 देखि हामीले माघको 15 सम्म चाहिँ चिसो बढी भएको हुनाले शीतलहर चल्ने भएको हुनाले हामीले प्लास्टिकले ढाकेको हो।
अब त्यसपछि चाहिँ माघको 15-20बाट उता चाहिँ जमिनको तापक्रम बढ्ने, बाहिरको तापक्रम बढ्ने भएको हुनाले त्यहाँदेखि हामी प्लास्टिक हटाउँछौँ र हाम्रो चाहिँ माघको अन्तिमबाट चाहिँ काँक्रोहरू बजार गइहाल्छ। बेमौसमी तरकारी खेती गर्न चाहिँ कतिको सजिलो छ? एकदमै तपाईँको हप्ता 10 दिनभन्दा बढी शीतलहर चलेर एकदमै तापक्रम माइनस डिग्रीमा झऱ्यो भने चाहिँ एक साल हाम्रो काँक्रो पनि, भित्रको काँक्रोलाई पनि असर गर्यो, केही बिरुवाहरू मरे। पछि गएर फेरि तापक्रम बढेपछि त्यो बिरुवाहरू पलाएर आएर फल्न। यो टनेल खेतीको बजार भाउ कस्तो छ? तपाईँले त अब अन्य तरकारी खेती पनि गर्नुहुन्छ, अन्य तरकारी खेती र यो टनेल खेती गर्दाखेरि आउने मूल्य चाहिँ कस्तो हुन्छ? बाहिरको ओपनको भन्दा चाहिँ यसले चाहिँ लगभग डबलै भनौँ, हामीले मूल्याङ्कन गर्दाखेरि डबलै हुन्छ। यसमा चाहिँ जब सिजनको अथवा बाहिर लगाएको तरकारी बालीमा भन्दा यसमा चाहिँ डबल फाइदा भएको हुनाले हामीले चाहिँ यसरी खेती गरेको हो। यो खेती अभ्यासलाई अझै विस्तार गर्न जरुरी देख्नुहुन्छ? हजुर, यसलाई चाहिँ हामी अब बजार राम्रो पाए, बेमौसममा निकालेर चाहिँ मार्केट अझै धेरै खपत हुने बजार पाएदेखि हामी चाहिँ अझै पनि यसलाई विस्तार गरेर अझै बढाएर अहिले धेरै किसानहरू बढी पनि राखेछन्, यसमा यो खेतीमा आकर्षित भइराखेछन्। बजार राम्रो पाउने र पैसा अलिक बढी उत्पादन भएपछि पैसा पनि राम्रो पाउने भएकोले उहाँहरूले चाहिँ अहिले सबैले धेरै जसोले गरिराखेछन्, मैले पनि बढाइराखेको छु। यो टनेल खेती गरिसकेपछि कति समयमा चाहिँ यसको आम्दानी लिन सकिन्छ? हाम्रो चाहिँ यो बजार भाउ राम्रो आयो भने हामीले चाहिँ यो 2-3 कट्ठामै, मैले 3 कट्ठाको आँकडा लगाएको थिएँ, 2.5-3 कट्ठाको। तपाईँको हाम्रो चाहिँ 3 कट्ठामा काँक्रो बाली मात्रै बजार राम्रो आएमा, राम्रो मार्केट पायो भने हाम्रो 3 लाख 3.5 लाखको 3 कट्ठामा बिक्री गरेको छु मैले। काँक्रा मात्रै। अरू त अब अरू पनि छ, लौका, फर्सी, करेला, काँक्रो सबै गर्ने हो भने त हाम्रो यो यति हाम्रो 3 कट्ठाको रेसियोमा मात्रै पनि हाम्रो करिब 5-6 लाखको हाम्रो तरकारी बिक्री हुन्छ। भनेपछि एकदमै राम्रो आम्दानी छ। छोटो क्षेत्रफलमा राम्रो सुर्सीसित लगाएर गुम्बज बनाएर हामीले लगाउँदाखेरि थोरै जमिनमा पनि धेरै उत्पादन गरेर र बजार भाउ बेमौसमको भएको हुनाले बजार भाउ राम्रो पाउने भएकोले यसबाट धेरै नै फाइदा छ भनौँ। हामीले चाहिँ थोपा सिँचाइ राखेका छैनौँ, सोझै सिँचाइ गरिराखेको छौँ है। अब प्लास्टिक घरभित्र चाहिँ हामीले चाहिँ कहिलेकाहीँ हामी चाहिँ बढी चिसो अथवा पानी माथिबाट पोहोर सालको कुरा गरौँ, पुसको महिनामा बढी पानी पर्यो, त्यस्तो अवस्थामा हामीले खरहरू बिछाएर पनि त्यसलाई तातो बनाएर अथवा त्यसलाई भुइँमा हिलोहरूमा जमिनमा चिसो बढी भयो, ढुसी आउँछ भनेर त्यस्तो खरहरू बिछाएर त्यसमा माथि त्यो काँक्राहरूलाई फैलाएर, लौकाहरूलाई फैलाएर हामीले उत्पादन गऱ्यौँ। भित्रको तापक्रम बढी हुन्छ, त्यसले गर्दाखेरि भित्र त्यति असर गर्दैन र हामी भित्रै प्लास्टिक नखोलेर नै भित्रै नै गोडमेल तपाईँको सिँचाइहरू भित्रै दिन्छौँ। सिँचाइ बढी पर्दैन, अहिले हाम्रो पुस माघसम्म चाहिँ त्यति सिँचाइ पर्दैन। हामीले प्लास्टिक ओपन गरिसकेपछि माघको अन्तिमबाट बल्ल हाम्रो सिँचाइ बढी चाहिन्छ र त्यो तापक्रम पनि आउँछ माथिबाट, अनि चाहिँ उत्पादन राम्रो हुन्छ। मैले चाहिँ तालिम चाहिँ लिएको होइन, हाम्रो यो के अरे अनुसन्धानमा रामबहादुर केसी हाम्रो कृषि वैज्ञानिक हुनुहुन्थ्यो, उहाँले चाहिँ यो सल्लाह सुझाव दिनुभएको मलाई, र उहाँले यहाँ आएर नै सिकाउनु भएको, बाँस काट्नुहोस्, प्लास्टिक ल्याउनुहोस्, म चाहिँ तरिका सिकाइदिन्छु भनेर उहाँले यो गरिदिनु भयो, तरिका सिकाइदिनु भयो। त्यही अनुसार नै मैले गरेको, तालिम त लिएको छैन, अनि गर्दाखेरि म अहिलेसम्म सफलै भइराखेको छु। पदमबहादुर राणाका छिमेकी पशुपता शाहीले पनि व्यावसायिक टनेल खेतीबाट जीवन सहज बनाएकी छिन्। निरन्तरको मेहनतले उनलाई सफल बनाएको हो। यही सफलताले पशुपता शाहीले टनेल खेती विस्तार गर्दै गएकी छिन्। अब टनेल खेतीलाई अब त्यहाँ भित्र लगाएपछि अब राम्रो होला भनेर काँक्राहरू, बोरीहरू लगाएपछि अलिक अरूभन्दा फाइदै हुँदो रहेछ। बजार भाउ कस्तो छ? बजार चाहिँ कहाँ लगेर तपाईँले बिक्री गर्नुहुन्छ? बजार अब कहिले मन्डीमा लग्छन्, कहिले यतै घरतिरै आएर लग्छन्, कहिले अब यता खजुरातिर लग्ने, अलिक धेरै भयो भने उहीँ बजारै मन्डीमा लग्ने। तपाईँले जस्तो हिजोको दिनमा धान, गहुँ लगायत अन्य बालीहरू लगाउनुहुन्थ्यो, अन्य बाली र यो बेमौसमी टनेल खेतीमा चाहिँ के फरक रहेछ तुलनात्मक रूपमा हामीले हेर्नुपर्दा? राम्रो हुँदो रहेछ आम्दानी। पहिला 1-2 घर लगायौँ पहिला सुरुमा, त्यहाँदेखि बढाउँदै लाग्दा अब अहिले राम्रै भएछ। यो व्यावसायिक रूपमा टनेल खेती गर्दा तपाईँको अनुभव चाहिँ के छ? पहिला अरूले गरे देख्दा अब कसरी गर्छन्, के गर्छन् भन्यौँ, त्यति अनुभव भएन। अब अहिले अब सबैले गरे हेऱ्यौँ, कसरी मल हाल्छन्, कसरी गोबर मल हाल्छन्, कसरी खाल्टा खन्छन्, कसरी पानी दिन्छन्, त्यो हेरेर अनि हामीले सिकेको।
बेमौसमी तरकारी खेती गर्दा बढी मूल्यमा तरकारी बिक्री हुने र बजार भाउ पनि राम्रो पाउने भएपछि किसानहरूले टनेलभित्र तरकारी उत्पादन गर्न थालेका हुन्। प्लास्टिक घरभित्र सबै प्रकारका तरकारी बालीहरू लगाउन सकिने भए पनि बेमौसमी उच्च मोल पर्ने तरकारी बालीहरू जस्तै गोलबेडा, काँक्रो, भेडे खुर्सानी, पिरो खुर्सानी, काउली बन्दा आदि लगाउनु राम्रो हुन्छ। तराईतिर गोलबेडा, खुर्सानी, बन्दा लगायतका तरकारी असोज महिनादेखि नै प्लास्टिक घरमा खेती गर्न सुरु गरिन्छ। काँक्रो, भिन्डी लगायतका बाली भने कार्तिक महिनादेखि खेती गर्न सुरु गरिन्छ। बेमौसममा तरकारी फलाइ बिक्री गर्नाले अन्य समयको तुलनामा धेरै आम्दानी लिन सकिन्छ। यस प्रविधिबाट गरिएको खेतीमा रोग तथा किरा प्रकोप पनि कम लाग्दछ, जसले गर्दा उत्पादन लागत घटाउँदछ। प्लास्टिक घरमा धेरै तरकारी खेती हुने हुँदा किसानहरूको आकर्षण बढेको हो। यस प्रविधिबाट खेती गर्दा रेखदेख र सुरक्षा गर्न पनि सजिलो भएको किसानहरूको अनुभव छ। यो टनेल खेती चाहिँ यो विशेष गरेर यो बेमौसमी उत्पादन गर्न सकिँदो रहेछ हैन। जस्तै अब जाडो महिनामा चाहिँ अब हामीले करेला, काँक्राहरू चाहिँ उत्पादन गर्न सकिँदैन बाहिर खुला ठाउँहरूमा। टनेलभित्र चाहिँ अब हामीले प्लास्टिकहरूले अब पुरा ढाकेर भित्र चाहिँ अब करेला, काँक्राहरू चाहिँ बेमौसमी उत्पादन गर्न सकिन्छ। करेला र काँक्रा अब हामीले यही लगाएको छौँ, यही नै राम्रो उत्पादन भएको भेटाइमा, अरू खासै लगाएको छैन। अब मौसमी भन्दा त बेमौसमी नै बिक्री गर्न सजिलो, मेहनत अब बेमौसमीमा नै लाग्छ। फरक के हुन्छ यसमा? अब फरक के हुन्छ भन्नुहुन्छ भने अब मौसमीमा चाहिँ अब आफ्नो सिजनमा चाहिँ उत्पादन गर्ने हुनाले अब हामीले लगाइदिउँ अलिअलि त्यसलाई चाहिँ मलजल अलिअलि गऱ्यौँ भने त्यो आफै उत्पादन भइहाल्दो रहेछ हैन। त्यसमा अब त्यति गाह्रो हुँदो रहेछ। बेमौसमीमा चाहिँ अब तपाईँको चिसोबाट पनि बचाउन सक्नुपर्ने भयो, ढुसीहरूबाट बचाउनु पर्ने भयो हैन। त्यही हुनाले त्यसमा चाहिँ अलिकति गाह्रो कठिनाइ नै हुन्छ। सबभन्दा राम्रो टर्नेल खेती अनि भुइँमा ठ्याक्रा गर्दाखेरि मल्चिङ गरेको राम्रो। मल्चिङ गरेपछि गोडाइ खर्च बच्ने अनि दानाहरू नकुहिने अनि बढी फल्ने पनि हुन्छ। मुसा चराचुरुङ्गीले त्यति नोक्सान गर्दैनन्। मल्चिङ गरे पनि राम्रो, ठ्याक्रामा पनि राम्रो। टनेल खेती किन रोज्नु भयो? टनेल खेतीमा बेमौसमी निकाल्न सकिन्छ कि केही फाइदा होला बढी चाहिँ अब अलिकति अब समस्या उधार होला भनेर। अनि बाहिर लगाउने अब टमाटर, काउली, योहरू भएको लौका बोडी भन्दा टनेलभित्र लगाउने लौका बोडी यिनीहरूले चाहिँ कस्तो मूल्य दिन्छ नि? मूल्य बेसीजन निकाले मूल्य बढी नै हुन्छ अब सिजनको भन्दा। त्यही भएर बेसीजन निकाल्न राम्रो हुन्छ टनेलभित्र। कस्तो कति अन्तर हुन्छ मूल्यमा? मूल्यमा अन्तर हुन्छ, लगभग 20-30 रुपियाँ अन्तर भइहाल्छ त्यसमा। 20-30 रुपियाँ 50 रुपियाँसम्म पनि हुन्छ। कसरी कस्तो तरकारी लगाइन्छ अब अहिले चाहिँ अब बोडी गरेर निकाल्न सक्यो। अब यो पुसको महिना, माघको महिना, त्यसमा त लगभग 60-70 रुपियाँ नै फरक हुन्छ केजी। मेहनत कतिको गर्नुपर्छ? मेहनत गर्नुपर्छ टनेलमा, किन त्यही चिसो कति घुस्नु हुँदैन। प्लास्टिक त्यो एकदम दाबेर एकदम मिलाएर गर्न सक्यो भने मात्रै हो, न त त्यो प्लास्टिक मात्र हालेर हुँदैन। एकदम मिलाएर जिगज्यागहरूले वरिपरि चेपेर तल पनि किला ठोक्ने माटोले केले एकदम मजबुत गरेर च्यापेर मात्रै हुन्छ। न त प्लास्टिक हाल्यो त्यो अलिकति हावा गयो भने सब पात खुम्चेर गइहाल्छ। त्यो उत्पादन हुँदैन, दुःख मात्रै हुन्छ। मिहिनेत धेरै चाहिन्छ टनेलभित्र खेती गर्नलाई। यो बर्खाको समयमा टनेल खेती गर्न सजिलो कि हिउँदमा? बर्खाको समयमा पनि त्यही हो, अब बढी पानी भए पनि राम्रो हुँदैन। अब टनेलभित्र जति धेरै पानी भयो भने ठिकै ठिकैको हुनुपर्छ। बारी कतिको छ अब होज अग्लो है, त्यो अनुसार हुन्छ। तपाईँलाई चाहिँ मेहनत गर्ने सवालमा चाहिँ यो मौसमी खेतीमा बढी मेहनत गर्न मनपर्छ कि टनेल खेतीमा? खेतीपाती तरकारी गरिसकेर त अब टनेल पनि गरिन्छ, बाहिर ठेक्रा पनि गरिन्छ। तर बढी उत्पादन टनेलमै हुन्छ। टनेलमा बढी उत्पादन हुन्छ। बेमौसमी निकाले पैसा पनि बढी भयो। अब अझै कसरी अगाडि बढाउँदै हुनुहुन्छ यो टनेल खेतीलाई? अब अगाडि बढाउने अब बेसिजन निकाल्न अब कोसिस गर्दैछौँ। अब लगाउनु छ। अनि जस राम्रो छ आम्दानी? राम्रो छ आम्दानी। मसँग 10वटा टनेल छ। त्यो टनेलमा विगत 4-5 वर्षदेखि काँक्रा, टमाटर, करेला खेती गरिरहेको छु र बेमौसमी तरकारी उत्पादन गर्नलाई टनेलबाट राम्रोसँग उत्पादन गर्न सकिन्छ।
सिजनभन्दा बेसी निकाल्नलाई अलिकति त्यसले सहयोग पुर्याउँछ। व्यावसायिक टनेल खेती र अन्य खेतीमा चाहिँ के फरक छ, कुनबाट चाहिँ एउटा राम्रो उत्पादन चाहिँ लिन सकिन्छ? होइन, त्यो अरू सिजनमा त खास फरक पर्दैन। यो जाडो सिजनमा हामीले टनेलमा गर्दाखेरि छिटो उत्पादन गर्न सक्छौँ। जस्तो काँक्राकै हकमा भन्ने हो भनेदेखि काँक्रा उम्रिँदैन बाहिर, अनि फागुनमा बजारमा काँक्रा ल्याउनलाई टनेलभित्र भयो भने हामी छिटो काँक्रा ल्याउन सक्छौँ, करेला छिटो बजारमा ल्याउन सक्छौँ। तर खुला ठाउँमा भयो भनेदेखि त्यो चिसोको कारणले गर्दामा त्यो तापक्रम घटेको हुन्छ, त्यस कारणले उम्रिँदैन र टनेलमा त्यो फाइदा हुन्छ। यो अलिकति महँगो छ, यो खेती टनेल खेती अलिकति महँगो छ। हामी कहाँ अब सबै प्रविधि बाहिरको, त्यो प्लास्टिक पनि बाहिरबाट आउँछ, अनि फलामहरू पनि बाहिर आउँछ, अनि त्यसमा गर्दाखेरि त्यो अलिकति महँगो जान्छ। त्यसमा सरकारबाट केही सहुलियतहरू भएपछि त्यसलाई अलिकति बढी ल्याउन सकिन्छ। रोग किराहरूले चाहिँ कतिको सताउने गर्छ? यो टनेलभित्र रोग किराहरूले चाहिँ सङ्क्रमण गर्ने, त्यसै गरी उत्पादन घटाउने त्यस्तो अवस्था हुन्छ कि हुँदैन? रोग किरा त त्यसमा अब जाली हाम्रो बाहिर पुरै घर जस्तै हुन्छ, बन्द हुन्छ। रोग किराको प्रकोप त हामी धेरै कम हुन्छ। त्यसमा अर्ग्यानिक चिजहरूमा हामी जान सक्छौँ। विखादी न्यूनतम मात्रै, कहिलेकाहीँ एकदम हल्का खालको विखादी मात्रै कहिलेकाहीँ प्रयोग गर्ने हो टनेलमा। त्यो हुँदाखेरि अर्ग्यानिक टाइपको राम्रो उत्पादन हुन्छ, रोग किराको प्रकोप पनि कम हुन्छ। समय चाहिँ कतिको दिनुपर्छ यो टनेल खेती गर्दा? समय त प्रशस्त समय दिनुपर्छ त्यसलाई, किनभनेदेखि त्यो बढी गर्मी त्यसमा भित्र धेरै तापक्रम बढी आउँछ। त्यो हुँदा तापक्रम भत्तै कहिलेकाहीँ बढ्दियो भनेदेखि त्यसलाई उठाउनुपर्छ तापक्रम घटाउनलाई। अनि कहिलेकाहीँ तापक्रम धेरै घट्यो भनेदेखि त्यसलाई एकदमसँग बन्द गर्नुपर्ने हुन्छ। त्यो हुँदा त्यसरी अलिकति बढी ध्यान दिएन भनेदेखि टनेलमा फेरि त्यसको प्रतिकूल असर पर्न पनि सक्छ। टनेल अब विशेष गरेर यो बेमौसमी तरकारी खेती हो र यसमा विशेष गरिकन जाडोयाममा बढी यसको प्रयोग सबै किसानहरूले, हामी सबैले गर्ने गर्छौँ। र यसमा विशेष गरिकन यो तुषारो तराईमा चाहिँ अब बाक्लो कुहिरो लाग्छ, त्यसले गर्दाखेरि यो अनिवार्य तराई र पहाडको लागि पनि यो आजभोलि पहाडतिर पनि यो सिस्टम छ। र हामी यसलाई विगत 4-5 वर्षदेखि परीक्षण प्रयोगमा ल्याइरहेका छौँ र यो प्रविधि धेरै राम्रो उत्कृष्ट लागेको छ हामीलाई। फाइदा अब जोस् फाइदै छ, किनभने आफूलाई घर व्यवहार चलाएर पनि बाहिर बजारमा बिक्री गर्न सकिन्छ। अब जस्तै अब यो मसँग 4-5वटा टनेल छ यहाँ। यो टनेलबाट झन्डै अब मेरो मात्र भनौँ न, बजारमा मैले त्यो डाटा 4-5 वर्षकै डाटा राख्ने गरेको छु। झन्डै 20-21 क्विन्टल काँक्रा मात्रै जान्छ, त्यसै गरी बोडी जान्छ, करेला जान्छ र जेहोस् ठिक छ। आर्थिक आम्दानीका हिसाबले राम्रो भए तापनि यो व्यवसाय गर्नु पूर्व कृषकहरूले प्राविधिकहरूसँग सल्लाह सुझाव लिनुपर्छ। यही कुरालाई मध्यनजर गर्दै कृषि अनुसन्धान निर्देशनालय खजुरा बाँकेले किसानहरूलाई परामर्श दिने काम गरिरहेको छ। टनेल खेती थोरै जमिनमा पनि धेरै आम्दानी गर्न सकिने भएकाले किसानहरूका लागि उपयोगी समेत छ। प्रतिकूलित मौसममा चाहिँ हामीले बिरुवाको मुख्य समयभन्दा अगाडि वा पछाडि उत्पादन जसरी हामीले एउटा विभिन्न संरक्षित वातावरण दिएर चाहिँ यदि हामीले बिरुवा उत्पादन गर्छौँ भनेको गरिन्छ भने त्यसलाई चाहिँ टनेल खेती भनिन्छ। यसमा विशेष त नेपालमा चाहिँ अहिले तरकारीमा चाहिँ टमाटर, जुन नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको लुम्लेमा अवस्थित कृषि अनुसन्धान केन्द्रले 2042 सालबाट सुरु गरेको थियो। त्यसै गरी 2052 सालमा चाहिँ यो हाम्रो बागवानी अनुसन्धान केन्द्र खुमलटारले चाहिँ यसमा प्रविधि नै निकाल्ने हिसाबले चाहिँ टमाटर काँक्रो गरी बेमौसमी उत्पादन गर्ने हेतुले चाहिँ अनुसन्धान सुरु भएको थियो। यसमा टनेलभित्र चाहिँ व्यावसायिक तरकारी खेतीमा चाहिँ अझै तराईभन्दा पनि यो मध्य पहाडमा चाहिँ विशेष गरी टमाटर भयो, अनि काँक्रो, अझै यो गर्मी मौसममा हुने लहरे तरकारी बालीहरू छ। यसमा चाहिँ किसानहरूको रुचि बढ्दै गएको र आम्दानी पनि प्रशस्त आम्दानी चाहिँ उहाँहरूले चाहिँ निकाल्न सफल भएकोले चाहिँ यसमा चाहिँ अझै केही सुधारसँगै प्रविधिको सुधारसँगै किसानहरूले चाहिँ एकदमै आकर्षित भएको भेटिन्छ। विशेष गरी बजारमा चाहिँ कुन तरकारीहरू चाहिँ बढी मूल्य पाइन्छ, अङ्ग्रेजीमा भन्दाखेरि हामीले हाई भ्याल्यू क्रप भन्छौँ। अब बजारको अनुपातले चाहिँ जुन तरकारीले चाहिँ बढी मूल्य पाउँछ त्यस्ता बालीहरू जस्तै टमाटर, लहरेबारीमा काँक्रोहरू,
त्यसै गरी अझै बिउ तरिकामा पनि बिउ उत्पादन पनि हामीले यो प्लास्टिक घरभित्र चाहिँ उत्पादन गर्दाखेरि चाहिँ मनग्गे आम्दानी गर्न सकिन्छ। यस प्रविधिबाट गरिएको खेतीमा रोग तथा किराको प्रकोप पनि कम लाग्दछ, जसले गर्दा किसानहरूले सजिलैसँग उत्पादन बढाउन सक्छन्। सिँचाइ सुविधा नभएका ठाउँमा पनि व्यावसायिक टनेल खेती गर्न सकिन्छ। यो खेती गर्न धेरै जमिन चाहिँदैन। 5 मिटर लम्बाइ र 20 मिटरको चौडाइ भएको प्लास्टिक घरमा समेत क्विन्टलसम्म उत्पादन लिन सकिन्छ। गाउँघरमै पाइने बाँसको भाटा र स्थानीय बजारमा पाइने प्लास्टिकको प्रयोग गरी टनेल घर बनाइन्छ। प्लास्टिकको घर पूर्व पश्चिम फैलिएको हुनुपर्दछ। यस्तो घरमा लामो समयसम्म सूर्यको प्रकाश पर्दछ, तर प्लास्टिकको घर छाया पर्ने ठाउँमा बनाउनु हुँदैन। किसानहरूले टनेल खेतीबारे प्राविधिक ज्ञान राख्न पनि उत्तिकै आवश्यक छ। तराईको लागि जस्तै 800 देखि 1100 मिटर उचाइ क्षेत्र जुन तराई क्षेत्र पर्छ हाम्रो, त्यो क्षेत्रमा चाहिँ धुरी खामोको उचाइ 4 मिटर र छेउ खामोको उचाइ 3 मिटर राखेर, त्यसै गरी 1100 देखि 1400 मिटर उचाइ भएको भौगोलिक क्षेत्रहरूको लागि चाहिँ 3.5 मिटर धुरी खामो र 2.5 मिटर चाहिँ छेउ खामो र उच्च पहाडमा जस्तै 1400 देखि 1900 मिटर भौगोलिक क्षेत्रहरूको लागि चाहिँ 3 मिटर चाहिँ धुरी खामो अनि 2 मिटर चाहिँ छेउ खामो प्रयोग गरेको आकार बनाएको चाहिँ टनेल बनाउन सम्भव देखिन्छ। सामान्यतया चाहिँ अब टनेलको माथि प्लास्टिक ओढाउने चलन भनेको चाहिँ पानीबाट जोगाउनलाई हो। त्यसै गरी छेउमा चाहिँ सामान्य प्लास्टिक भन्दा पनि अझै अहिले जालीहरूको प्रयोग, जुन किरा कुनै बालीमा यदि किराको प्रकोप बढी हुन्छ भने त्यस्तो जालीहरूले चाहिँ छेउबाट किराको आक्रमणबाट जोगाउने र त्यसै गरी अझै यो तुसारो बढी कुनै बालीले तुसारो सहन सक्दैन भने त्यो तुसारोबाट पनि, जस्तै टमाटरमा पनि अब टमाटरले तुसारो सहन नसक्ने भएकोले चाहिँ त्यस्तो जालीले चाहिँ तुसारो पनि रोक्ने अनि अन्य रोग किराहरूबाट पनि जोगाउने हुन्छ। टनेल खेती गर्दा बाहिर खेती गरे जस्तो रोग किराहरूले त्यति आक्रमण भने गर्दैनन्, तर पनि कहिलेकाहीँ समस्या आउने गर्छ। समयमा मलबिउ नपाउँदा पनि टनेल खेती गर्ने किसानले राम्रो उत्पादन लिन सकेका छैनन्। यस्तै बजारीकरणको समस्या पनि प्रमुख समस्याका रूपमा रहेको छ। हामी जस्ता अब किसानहरूलाई चाहिँ हैन, अब तपाईहरूले चाहिँ अब आएर निगरानी गरेर हेरेर तपाईहरूले चाहिँ गर्नुस् भनेर हौसला दिने, जुन खेती किसानमा लाग्नुभएको छ असली किसानहरू हुनुहुन्छ उहाँहरूलाई नै सपोर्ट गरेर, जुन मेन किसानहरूलाई, जुन कतिपय किसानहरू यस्तो हुनुहुन्छ कि उहाँहरूले खेती नगर्ने तर अनुदानहरू लिने त्यस्ता किसानहरू पनि हुन्छ। उस्ता किसानहरूलाई प्रोत्साहन नगरेर जुन मेन किसानहरू गर्ने खालको किसान उहाँहरूलाई नै प्रोत्साहन गरेर उहाँहरूलाई नै अनुदानहरू दिने, आएर अनुगमन गरेर हौसलाहरू दिने हो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो बजार व्यवस्थापन लगायत होइन, तपाईँहरूलाई चाहिँ कस्तो खालको समस्या सम्बोधन भयो भने चाहिँ सजिलो हुन्छ? राज्यका पक्षबाट चाहिँ के हुन जरुरी देख्नुहुन्छ? त्यो महँगो पर्ने भएको हुनाले त्यसमा सरकारले अलिकति बढीभन्दा बढी किसानहरूलाई सहुलियत दिनुपर्छ र बेसी चाहिँ हामीले उत्पादन गर्छौँ। बाहिर खुला ठाउँमा तपाईँको 10 कट्ठामा गर्ने चिज र टनेलभित्र 2 कट्ठा 3 कट्ठामा गरेको चिजमा त्यसको उत्पादनमा वृद्धि हुँदै जान्छ। भोगिरहेका समस्याहरू चाहिँ के छन्? शुद्ध बिउहरू पाइदिएदेखि, काम गर्ने जैविक विषादीहरू राम्रो पाइदिएदेखि है, र मलहरू समयमा पाइदिने र सिँचाइको व्यवस्था भइदियो भने र बजार अनुगमन गरेर हामीलाई चाहिँ बजारहरू चाहिँ हाम्रो तरकारी बेच्ने बजारको समस्या छ। हामीले तरकारी बेच्न अहिले भने खोइ कसैले खरिद्दैन। हामी त्यहाँ मन्डीमा जान्छौँ, थोक भाव दिन्छौँ। त्यहाँ थोक भाव दिँदाखेरि उसले चाहिँ बेचे बापत हामीसित 8% खान्छ कमिसन, र हाम्रो क्रेटमा गयो भने उसले चाहिँ 1.5 किलोको क्रेट हुन्छ, 3 किलो काट्छ। हामीलाई यस्तो समस्या छ। किसान जताबाट पनि मारैमा छ। हेर्नुहोस्, गाडी भाडा आफ्नै हो, कोही हामीलाई व्यवस्था छैन गाडी भाडाको, अनि उता गाडी भाडा जान्छ, उता कमिसन जान्छ, उता चाहिँ तौलमा पनि जाँदाखेरि हामी धेरै मर्कामा छौँ। टनेल खेतीलाई किसानहरूले निरन्तरता दिन सकेमा देशको खाद्य सुरक्षामा दिगो सुधार गर्न मद्दत पुग्दछ। अबका दिनमा यस प्रकारको खेती विस्तार गर्दै जानुपर्ने आवश्यकता औल्याइएको छ। कृषि
कृषि उत्पादन बढाउनका लागि आधुनिक कृषि प्रणालीलाई अपनाउन जरुरी छ। यसबारे सम्पूर्ण किसानहरूलाई सूचना दिन अति आवश्यक छ। साथै स्थानीय स्तरमा कार्यक्रम निर्माण गर्नुका साथै ती कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न अति आवश्यक छ। व्यावसायिक रूपमा टनेल खेती गरिरहेका किसानहरूले पाएको सफलता, भोगेको समस्या र समाधानका उपाय समेटिएको कार्यक्रम कृषि संवाद तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सनुहोला। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।